नेपाली समाचारको साथमा LRI School, Kalanki, Kathmandu. Kathmandu College of Central State is dedicated for knowledge, creativity and discipline. Explore Hospitality and Culinary Academy, Ratnanagar, Chittagong. नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। बाराको अमलेखगञ्जमा बस दुर्घटनामा मृत्यु हुनेको संख्या 16 पुग्यो। घाइते भएका 20 जनालाई थप उपचारका लागि भरतपुर पठाइयो। मृतक मध्ये 9 जनाको शनाखत। शीर्ष नेता बिनाको शेखर समूहको भेला सकियो। विद्रोह रोक्न नेतृत्व सचेत हुनुपर्ने सहभागी नेताको भनाई। बलात्कारको आरोप लागेको क्रिकेटर सन्दीप लामिछाने विदेशबाट आउँदा आउँदै विमानस्थलबाटै पक्राउ। हदगडी सहित गौशाला प्रहरी हिरासतमा। थाइल्याण्डमा पूर्व प्रहरीले गोली चलाउँदा बालबालिका सहित 34 जनाको मृत्यु। आक्रमणपछि बन्दुकधारी फरार। र आगामी विश्वकपमा सुरुवाती खेलमा इङ्ल्यान्डले इरान विरुद्ध खेल्दै वोल्करले विश्वकप गुमाउन सक्ने सम्भावना। अंकल, शॉपिंग लिस्ट। रिजल्ट्स आयो रे, अब के पढ्छौ? डाक्टर भन्छु। बेस्ट कलेजेसमा एप्लाई गरेकी छु। सबै कलेज उस्तै होइनन् र? हेरोल पनि त सबै उस्तै देखिन्छन् नि। त्यही पनि तपाईले मलाई बेस्ट नै दिनुभयो नि। म पनि आफ्नो लागि बेस्ट नै रोज्न चाहन्छु। प्याराशुट एडभान्स्ड, बेस्ट रोज्नेहरूका लागि। यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्याराशुट एडभान्स्ड मेरो लागि बेस्ट। एउटा लक्ष्य जब हुन्छ पार, गर्व र खुसीसँगै निर्णायक समय हो के गर्ने के बन्ने भविष्यमा। स्वागत छ तपाईहरूलाई गोल्डन गेट इन्टरनेसनल कलेजमा, जहाँ हामी तपाईको चुनौतीलाई अवसर बनाई निखार्नेछौँ। शिक्षाको शक्तिले बनाउनेछौँ तपाईलाई तयार भविष्यको लागि। Success is our desire, and working to achieve it is our choice. I am Milna Natyogi, a grade 12 biology student at Nepal Mega College, Kathmandu. With the perennial encouragement and support of the teachers and administration, I have been able to achieve satisfying results. In my experience, Mega focuses not only on academic perfection of students, but also on the overall development of an individual. Therefore, I have made my academic goals along with the confidence so that I can express my thoughts on different platforms. Join Mega to expand your horizons. Thank you. अब समाचार विस्तारमा। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको अमलेखगञ्जमा 3 नम्बर पुल नजिक यात्रुवाहक बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 16 जना पुगेको छ। मृतक मध्ये 9 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक एवं प्रवक्ता बलराम श्रेष्ठको जानकारी अनुसार दुर्घटनामा घाइते भएका मध्ये उपचारको क्रममा 12 जना हेटौडा अस्पतालमा, 2 जना चुरेहिल अस्पताल, 1 जनाको मकवानपुर सरकारी अस्पताल तथा 1 जनाको चितवनमा ज्यान गएको हो। घाइतेहरू 20 जना मध्ये आधा दर्जन बढीको अवस्था चिन्ताजनक रहेको छ। हेटौडाबाट वीरगञ्जतर्फ जाँदै गरेको बागमती प्रदेश 060001 ख 011 ख नम्बरको बस अनियन्त्रित भएर सडकबाट करिब 100 मिटर तल खस्दा दुर्घटना भएको प्रहरीको भनाइ छ।
दुर्घटनामा मृत्यु हुनेमा 12 कलैया 10 का 35 वर्षीय ब्राजिना खातुन, पर्सा वीरगंजका 65 वर्षीय सोमप्रसाद चौरासिया, 35 वर्षीय मुन्ना देवी चौरासिया, मकनपुर हेटौडा 7 की 55 वर्षीय शुभलक्ष्मी श्रेष्ठ र 20 वर्षीय स्वस्तिका श्रेष्ठ, कलैयाकै 22 वर्षीय इताक अन्सारी, 12 आमलेखगंजका 28 वर्षीय सुरेश विक, 45 वर्षीय लालबहादुर बोकटी तथा गोर्खाकी अम्बिका कडेल रहेका छन्। मनसुनी गतिविधि सक्रिय भएर बुधबार राति तथा बिहीबार बिहान परिरहेको अविरल वर्षाका कारण देशभरका विभिन्न नदी तथा खोलामा पानीको सतहले खतराको तह पार गरेको छ। अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ भने पहिरोका कारण विभिन्न सडक खण्ड अवरुद्ध भएका छन्। पानी परिरहँदा र बाटो बन्द हुँदा दशैंको टीका तथा आशीर्वाद थाप्नका लागि आफन्तकोमा जाने आउनेहरू समस्यामा परेका छन्। एक रिपोर्ट। अविरल वर्षासँगै आएको पहिरोले अवरुद्ध भएको नारायणगढ मुगलिन सडक पुनः सञ्चालनमा आएको छ। 17 किलोमा पहिरो गएर अवरुद्ध भएको सडक बिहान 11:15 बजेदेखि दुईतर्फी रूपमा सञ्चालनमा आएको हो। सडक आज बिहान 8:20 बजेदेखि अवरुद्ध बनेको थियो। सडक अवरुद्ध हुँदा सडकमै रोकिएका सवारी साधन गन्तव्यतिर पठाउन सुरु गरेको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। सडक अवरुद्ध हुँदा दशैंको टीका र आशीर्वाद थाप्न हिँडेकाहरू अलपत्र परेका थिए। यस्तै लगातार परेको वर्षाका कारण नारायणी नदीमा पानीको बहाव बढ्न थालेपछि त्रिवेणी स्थित गण्डक ब्यारेजका 22 वटा ढोका खोलिएको छ। रातिदेखि नै नारायणी नदीको जल सतह बढ्ने क्रममा रहेकाले हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै गण्डक ब्यारेजका 36 वटा ढोका मध्ये 22 वटा ढोका खोलिएको त्रिवेणी स्थित इलाका प्रहरी कार्यालयले जनाएको छ। बाढी सूचना केन्द्रले नारायणी नदीको जलाधार क्षेत्रमा थप वर्षा हुने पूर्वानुमान गर्दै नवलपरासी र चितवनका तटीय क्षेत्रमा साँझसम्म सतर्कता साथ सुरक्षित स्थानमा रहन अनुरोध गरेको छ। पहिरोका कारण बुटोल पोखरा जोड्ने सिद्धार्थ राजमार्गको वाली गल्याङ सडक खण्ड पनि अवरुद्ध भएको हो। अविरल वर्षाका कारण आज बिहान 4:15 बजेतिर गल्याङ 8 झोल्पेमा सडक माथिबाट पहिरो खस्दा सडक अवरुद्ध भएको हो। त्यस्तै स्याङ्जा र कास्कीको सीमा स्थित कुबिन्डेमा पनि अविरल वर्षाका कारण अवरुद्ध बनेको सिद्धार्थ राजमार्ग एकतर्फी खुलाइएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। जिल्लाका विभिन्न ग्रामीण भेगमा पहिरोका कारण सवारी साधन चल्न नसक्दा यसपालिको दशैं निकै कष्टकर बनेको हो। साथै ग्रामीण भेगमा पहिरोका कारण धेरै बस्तीहरू उच्च जोखिममा समेत परेका छन्। यस्तै नवलपरासी, कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, प्युठान, अर्घाखाँची, दाङ जिल्ला सहित गण्डकी प्रदेशका साना नदीमा पनि पानीको सतह बढेको छ। आकस्मिक बाढीको सम्भावना रहेकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार बिहीबार बिहान गरिएको मापनमा चितवनको देवघाटमा पानीको सतह सतर्कता तहभन्दा माथि पुगेको छ। यस्तै दाङको बबई नदी किनारमा 3 जनाको शव फेला परेको छ। तुलसीपुर 13 बबरपुरमा शव फेला परेको हो। नदीले बगाएको अवस्थामा शव भेटिएको हो। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिकामा पहिरो खसेर अवरुद्ध भएको सडक खुलाउन ओडा अध्यक्ष आफै डोजर लिएर पुगेका छन्। पहिरोले राजमार्ग अवरुद्ध भएपछि गजुरी गाउँपालिका ओडा नम्बर 6 का अध्यक्ष भक्तबहादुर तामाङ आफैले डोजर चलाएर सडक खुलाएका छन्। अविरल वर्षाका कारण हिजो दाङमा खोलामा आएको बाढीमा बगेर 1 जना बेपत्ता भएका छन्। बुधबार रातिदेखि परिरहेको अविरल वर्षाको कारण घोराही उपमहानगरपालिका ओडा नम्बर 10 गुर्जे खोलामा आएको बाढीले स्थानीय 54 वर्षीय कल्लु चौधरी बगेर बेपत्ता भएको जिल्ला प्रहरी प्रमुख एसपी वीर बहादुर ओलीले जानकारी दिएका छन्। तुलसीपुर घोराही सडक खण्ड अन्तर्गत पर्ने गुर्जे लगायत विभिन्न खोलामा आएको बाढीका कारण साना सवारी साधन सञ्चालनमा आउन समेत समस्या भएको छ। यस्तै अविरल वर्षाका कारण बबई र राप्ती नदीमा बाढीको सतहले जोखिम तह पार गरेको छ। पाल्पाको जोर्तेमा पहिरो खस्दा पाल्पा गुल्मी सडक खण्ड बन्द भएको छ। लगातार पानी परिरहेकाले यात्रामा निस्कनु अघि मौसम र सडकको अवस्थाबारे जानकारी लिन प्रहरीको आग्रह छ। निरन्तरको वर्षाका कारण लमजुङको बेसी सहर र मनाङको चामे जोड्ने सडक पनि अवरुद्ध भएको छ। मनाङको नासो गाउँपालिका 3 खोत्रोमा पहिरो खसेर सडक अवरुद्ध भएको हो।
खोत्रोमा सडकको बीच भागमा नै भल बगेकाले यात्रा जोखिमपूर्ण बनेको छ। बंगालको खाडीमा विकसित न्यून चापिय प्रणालीको असर उत्तर पश्चिमतर्फ सर्दै जाने क्रममा नेपालमा पनि निरन्तर वर्षा भइरहेको मौसमविदले बताएका छन्। यस्तो अवस्था अझै केही दिन जारी रहने भएकाले सतर्कता अपनाउनु पर्ने मौसमविदको सुझाव छ। अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। पहिरोका कारण विभिन्न सडक खण्ड अवरुद्ध भएका छन्। पानी परिरहँदा र बाटो बन्द हुँदा दशैंको टीका तथा आशीर्वाद थाप्नका लागि आफन्तकोमा आउने जानेहरू समस्यामा परेका छन्। यस्तै निरन्तर अविरल वर्षाका कारण हवाई उडान समेत प्रभावित भएका छन्। खराब मौसमका कारण काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान र अवतरण प्रभावित भएका छन्। निरन्तरको झरीका कारण विमानस्थलको भिजिबिलिटी कम रहेकाले जहाज अवतरणमा निकै समस्या भएको छ। मौसम प्रतिकूल बनेपछि काठमाडौँबाट लुक्ला उडेका 2 हेलिकप्टर काभ्रेको 5 खालमा आकस्मिक अवतरण गरेका छन्। काठमाडौँमा बिहानैबाट ठूलो वर्षा भइरहेको छ। यसले नियमित हवाई उडान समेत प्रभावित बनेको छ। यस्तै भैरहवाबाट काठमाडौँका लागि उडेको बुद्ध एयरको विमान मौसमको खराबीका कारण जनकपुरमा अवतरण गरेको छ। खराब मौसमका कारण काठमाडौँ विमानस्थलले एयर ट्राफिक जाम भएको सूचना दिएपछि जनकपुर विमानस्थलमा अवतरण गराइएको हो। आम नेपाली टेलिभिजनका लागि टिभी जर्नालिस्ट खेमा जोशी, काठमाडौँ। लगातारको वर्षाका कारण त्रिवेणीमा रहेको गडक ब्यारेजमा नारायणी नदीको जल सतहले खतराको तह पार गरेको छ। 3 लाख क्युसेक पानीलाई खतराको तह मानिने गडकमा दिउँसो 3 बजेको मापन अनुसार जल सतह 3,04,000 क्युसेक पुगेको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरका प्रहरी प्रमुख भुवनेश्वर तिवारीले बताउनुभयो। नारायणी नदीमा पानीको सतह बढेपछि प्रहरीले मध्य बिन्दुको कोल्हुवा र त्रिवेणी गैडाकोट क्षेत्रमा सचेत रहन माइकिङ गरेको छ। गडक ब्यारेजमा पानीको सतह चेतावनीको तह पार गरेपछि यसअघि नै ब्यारेजका सबै 36 वटा ढोका खोलिएको छ। पानीको सतह बढेसँगै बिहान 10 बजेपछि गडक ब्यारेजका सबै ढोका खोलिएको प्रहरी प्रमुख तिवारीले जानकारी दिनुभयो। शीर्ष नेता बिनाको शेखर गगन समूहको भेला सकिएको छ। टिकट वितरणमा समानता हुनुपर्ने माग राख्दै शेखर गगन समूहका नेताहरू छुट्टी भएका थिए। तर भेलामा कुनै पनि शीर्ष नेता सहभागी भएनन्। बैठकमा सहभागी नेता भूपेन्द्र जंग शाहीले पार्टीलाई बहुमत दिलाउन एकजुट र एक ठिक्का भएर जानुपर्छ भन्ने आफूहरूको भनाइरहेको बताउनुभयो। समानुपातिक सूचीमा पार्टीमा संघर्ष गरेका नेताहरूलाई विभेद गरिएको उल्लेख गर्दै उहाँले प्रत्यक्षतर्फ पनि यस्तै भए विद्रोह हुने चेतावनी दिनुभयो। पार्टीलाई दुर्घटनाबाट जोगाउन नेतृत्व सचेत हुनुपर्ने उहाँको भनाइ थियो। चुनाव जित्न सक्नेलाई टिकट वितरण हुनुपर्ने र त्यसो नभएमा पार्टी दुर्घटनातर्फ जाने उहाँले चेतावनी दिनुभयो। गुटबन्दीका आधारमा टिकट वितरण भए कार्यकर्ताहरूले विद्रोह गर्ने उल्लेख गर्दै संसदीय बोर्डमा भएका नेताहरू सचेत बनेर पार्टीमा विद्रोह हुने खालको अवस्था रोक्नुपर्ने उहाँले बताउनुभयो। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि पेश गरिएको बन्द सूचीबाट विभिन्न दलका 29 उम्मेद्वारले नाम फिर्ता लिएका छन्। यही असोज 16 गतेसम्म संशोधन पेश गर्न दिएको समयमा सो बन्द सूचीमा सूचीकृत कुनै उम्मेद्वारले आफ्नो नाम उम्मेद्वारको बन्द सूचीबाट फिर्ता लिन चाहेमा यही असोज 17 गते बिहान 10 बजेदेखि 12 बजेसम्म निवेदन दिन सकिने भनिएको थियो। उक्त प्रणालीका लागि निर्वाचन आयोगद्वारा तोकिएका प्रवक्ता गुरुप्रसाद वाग्लेका अनुसार प्रतिनिधि सभातर्फ 9 र प्रदेश सभातर्फ 20 उम्मेद्वारले नाम फिर्ता लिएका छन्। फिर्ता लिनेमा दुवै तहमा गरी नेपाली कांग्रेसका 9, नेकपा माओवादी केन्द्रका 2, जनता समाजवादी पार्टीका 5, एकीकृत समाजवादी र जनता समाजवादीका 5, नागरिक उन्मुक्ति पार्टीका 1, पुनः जागरण पार्टीका 1 र राष्ट्रिय नागरिक पार्टीका 5 जना रहेका छन्। आगामी मंसिर 4 गते हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनका लागि राजनीतिक दलका लागि निर्वाचन आयोगले योग्यता निर्धारण गरेको छ।
यसअघि आयोगले राजनीतिक दललाई असोज 23 गते उम्मेद्वार मनोनयन पत्र दर्ता गर्ने र मनोनयन भएका उम्मेद्वार सूची सार्वजनिक समेत गर्ने सूचना जारी गरिसकेको छ। मनोनयन पत्र दर्ता गर्ने दिन नजिकै सँगै आयोगले उम्मेद्वारको योग्यता निर्धारण सम्बन्धी सूची सार्वजनिक गरेको छ। प्रतिनिधि तथा प्रदेश सभाका निर्वाचनमा भाग लिन उम्मेद्वार नेपाली नागरिक हुनुपर्नेछ। प्रतिनिधि सभा निर्वाचनको हकमा कुनै गाउँपालिका वा नगरपालिकाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्नेछ। प्रदेश सभा निर्वाचनको हकमा कुनै गाउँपालिका वा नगरपालिकाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्नेछ। 25 वर्ष उमेर पूरा भएको हुनुपर्नेछ। त्यसैगरी कुनै पनि संघीय कानूनले अयोग्य नभएको हुनुपर्नेछ। कुनै लाभको पदमा बहाल नभएको हुनुपर्नेछ। बलात्कारको आरोप लागेको नेपाली क्रिकेटर सन्दीप लामिछाने पक्राउ परेका छन्। दोहाबाट कतार एयरवेजको जहाज मार्फत आज बिहान नेपाल फर्किएका उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै प्रहरीले नियन्त्रणमा लिएको हो। एक रिपोर्ट। नाबालिग किशोरी बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बिहिबार बिहान 10:30 बजे कतार एयरवेजको QR 648 नम्बरको विमानबाट लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका हुन्। कतार एयरवेजको QR 648 कल साइन भएको विमान मार्फत सन्दीप स्वदेश फर्किएका हुन्। खराब मौसमका कारण उक्त विमान निर्धारित समयभन्दा केही बेर ढिलो अवतरण भएको थियो। विमानस्थलमा अवतरण गरे लगतै प्रहरीले लामिछानेलाई नियन्त्रणमा लिएको हो। विमानस्थलबाट उत्रिने बित्तिकै अध्यागमन कार्यालयले लामिछानेलाई विमानस्थल प्रहरीलाई जिम्मा लगाएको थियो। त्यसपछि विमानस्थल प्रहरीले महानगरीय प्रहरी वृत्त गौशालाको जिम्मा लगाएको हो। विमानस्थलबाटै हत्कडी लगाएर उनलाई प्रहरीले बाहिर ल्याएको थियो। बाहिर ल्याएर भ्यानमा राख्दासम्म सन्दीपको हत्कडी लगाएको हात रुमालले छोपिएको थियो। प्रहरीले नियन्त्रणमा लिए लगतै लामिछानेको स्वास्थ्य परीक्षण गरिएको र गौशाला प्रहरीले उनी माथिको आरोपको थप अनुसन्धान गर्ने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता SP दिनेश राज मैनालीले जानकारी दिए। कतार एयरलाइन्सको जहाज नम्बर 648 द्वारा त्रिभुवन विमानस्थलमा आइसके पश्चात सन्दीप लामिछानेलाई प्रहरीद्वारा नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिइसके पश्चात उहाँलाई प्रारम्भिक स्वास्थ्य परीक्षण गराई अहिले प्रहरीले नियन्त्रणमा राखेको छ। अब यसको सम्बन्धमा प्रहरीद्वारा थप अनुसन्धान गरिनेछ। यस्तै लामिछानेका वकिल सरोज घिमिरेले सिंगै राज्य सत्ता उनको विरुद्ध नियोजित रूपमा लागेको आशंका व्यक्त गरेका छन्। सन्दीपले आफ्ना वकिल मार्फत प्रहरीमा आत्मसमर्पण गर्न खोजे पनि उनलाई विमानस्थलबाट हत्कडी लगाएर सिधै गौशाला चौकीको हिरासतमा लगिएको घिमिरेको भनाइ छ। कानून व्यवसायीले भेट्न पाउने अधिकार समेत खोसिएको र त्यसपछि सिधै स्वास्थ्य परीक्षणका लागि KMC अस्पतालमा लगिएको उनी बताउँछन्। आफ्नो उपस्थितिमा आत्मसमर्पण गर्न लामिछानेले माग गरे पनि प्रहरीले अस्वीकार गरेको उनी बताउँछन्। सन्दीपलाई भेट्न खोज्दा प्रहरीले निवेदन दिनुपर्छ भनेको र अदालत खुलेपछि थप प्रक्रिया अघि बढ्ने उनको भनाइ छ। नेपाल प्रहरीसँग गौशाला प्रहरी विरुद्धमा आफूलाई समर्पण गर्ने उहाँको डिजाइन थियो। उहाँले पहिल्यै नै पब्लिकली डिस्क्लोज गरिसक्नु भएको थियो र उहाँले पत्रचार गरेर म समर्पण गर्दैछु भनेर चाहिँ गौशाला प्रहरी विरुद्धमा उहाँले खबर गरिसक्नु भएको थियो, इमेल मार्फत गरिसक्नु भएको थियो र मलाई पनि उहाँले यो होल प्रोसेसमा उहाँको म लफुल एटोर्नी उहाँको कानुनी व्यवसायी भएको हुनाले चाहिँ यो प्रोसेसमा आइदिन लागेर गर्नुभएको थियो। त्यही हिसाबले म बिहानै यहाँ कुराकानी भएअनुसार म यहाँ आएँ। तर यहाँको गौशाला प्रहरी विरुद्धको टोली पहिले नै एयरपोर्टमा बसिसकेका हुनाले उहाँहरू त्यहाँ जान सम्भव रहेन। उहाँहरूले चाहिँ यहीँ गौशालामा नै भेट्न सकिन्छ भन्ने भएपछि चाहिँ हामी यहीँ कुरेर बस्यौँ। उहाँको चाहिँ फ्लाइट ओभरसुट भएको हुनाले केही समय आकाशमै घुमेको डिले भएको हुनाले उहाँलाई आइसके पछाडि पक्रेर लिएर आउनुभयो। र आइसके पछाडि भेट्न खोज्यो। भेट्न खोज्दाखेरि उहाँले भेट्न दिनु भएन। उहाँले एउटा निवेदन लिएर आउनुहोस् भनेर भन्नुभयो भेट्नको लागि। निवेदन लिएर आउँदै सन्दीप लामिछानेलाई मेडिकलमा लगेको भन्ने कुरा भर्खर बुझेको छु। उहाँहरूले अहिले त मेडिकल गर्नुहुन्छ होला, त्यस पछाडि अड्डा खुलिसके पछाडि उहाँलाई म्याप थप्ने र अरू बयान दिने कामहरू र त्यो प्रोसेस त्यही काम छ त्यही अनुसार। प्रहरीले डिफ्युजन नोटिस जारी गरेको एक सातापछि लामिछानेले असोज 20 गते काठमाडौँ आउने बताएका थिए।
सन्दीपले भदौ 5 गते काठमाडौँको होटल काठमाडौँ इनमा सोही राति नाबालिगमाथि बलात्कार गरेको उजुरीमा उल्लेख छ। होटल काठमाडौँ इनको सीसीटीभी फुटेजमा उनीहरू राति 11:55 बजे होटल प्रवेश गरेको देखिएको छ। बिहान 6:45 मा दुवैजना सँगै बाहिर निस्किएको देखिएको छ। उनी भदौ 6 गते T20 क्रिकेट खेल्न केन्या प्रस्थान गरेका थिए। त्यहीबाट उनी क्यारिबियन प्रिमियर लिग CPL खेल्न जमैका गएका थिए। उनी जमैकामै रहेका बेला उनी विरुद्ध भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी परेको थियो। उनले यसअघि सामाजिक सञ्जाल मार्फत आज नेपाल फर्किएर आफूमाथि लागेको आरोप विरुद्ध लड्ने बताएका थिए। आफू निर्दोष रहेको र नेपालको न्याय प्रणालीमाथि पूर्ण विश्वास रहेको उनको दाबी छ। आम नेपाली टेलिभिजनका लागि दिव्या चेम्जोङ, काठमाडौँ। आगामी मङ्सिरमा हुने संघीय निर्वाचनका लागि चितवनको क्षेत्र नम्बर 3 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै हुनुपर्नेमा जोड दिएका छन्। बिहिबार भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल गठबन्धनबाट निर्वाचित ओडा अध्यक्ष र उद्योगी व्यवसायीले प्रचण्डलाई भेटेर उहाँलाई नै 3 नम्बर क्षेत्रको उम्मेद्वार बन्न जोड गरेका हुन्। उनीहरूले प्रचण्डसँगै वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, कंग्रेस महामन्त्री गगन कुमार थापालाई समेत भेटेका थिए। ओडा अध्यक्ष राम गोदारका अनुसार प्रचण्ड चितवन बाहिर जाँदा राजनीतिमा दुर्घटना हुन सक्ने भन्दै चितवनमै उम्मेद्वार बन्न अनुरोध गरेको बताउनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती र सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायको 4 वर्षे कार्यकाल आजदेखि पूरा हुँदैछ। उनीहरूको 2075 असोज 21 गते नियुक्ति भएको थियो। प्रज्ञा परिषदका अन्य 9 सदस्यको कार्यकाल भने आगामी पुष 1 गते सकिनेछ। प्राज्ञ डा देवी नेपालका अनुसार रिक्त पदमा उपकुलपति डाक्टर जगमान गुरुङले निमित्त कुलपति र प्राज्ञ परिषद सदस्य तथा साहित्य विभाग प्रमुख प्राडा हेमनाथ पौडेलले निमित्त सदस्य सचिवको कार्यभार वहन गर्नेछन्। आम नेपाली समाचारमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। बाराको अमलेखगञ्जमा बस दुर्घटनामा मृत्यु हुनेको संख्या 16 पुग्यो। घाइते भएका 20 जनालाई थप उपचारका लागि भरतपुर पठाइयो। मृतक मध्ये 9 जनाको शनाखत। शीर्ष नेता बिनाको शेखर समूहको भेला सकियो। विद्रोह रोक्न नेतृत्व सचेत हुनुपर्ने सहभागी नेताको भनाई। बलात्कारको आरोप लागेको क्रिकेटर सन्दीप लामिछाने विदेशबाट आउँदा आउँदै विमानस्थलबाटै पक्राउ। हदगडी सहित गौशाला प्रहरी हिरासतमा। थाइल्याण्डमा पूर्व प्रहरीले गोली चलाउँदा बालबालिका सहित 34 जनाको मृत्यु। आक्रमणपछि बन्दुकधारी फरार। र आगामी विश्वकपमा सुरुवाती खेलमा इङ्ल्यान्डले इरान विरुद्ध खेल्दै वोल्करले विश्वकप गुमाउन सक्ने सम्भावना। अंकल शपिङ लिस्ट रिजल्ट्स आयो रे, अब के पढ्छौ? डाक्टर भन्छु। बेस्ट कलेजेसमा एप्लाई गरेकी छु। सबै कलेज उस्तै होइनन् र? हेयर ओइल पनि त सबै उस्तै देखिन्छन् नि। त्यही पनि तपाईले मलाई बेस्ट नै दिनुभयो नि। म पनि आफ्नो लागि बेस्ट नै रोज्न चाहन्छु। प्याराशुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्याराशुट एडभान्स्ड मेरो लागि बेस्ट। एउटा लक्ष्य जब हुन्छ पार, गर्व र खुसीसँगै निर्णायक समय हो कि गर्ने के बन्ने भविष्यमा। स्वागत छ तपाईहरूलाई गोल्डन गेट इन्टरनेसनल कलेजमा, जहाँ हामी तपाईको चुनौतीलाई अवसर बनाई निखार्नेछौँ। शिक्षाको शक्तिले बनाउनेछौँ तपाईलाई तयार भविष्यको लागि।
is our desire, and working to achieve it is our choice. I am Milana Tyogi, a grade 12 biology student at Nepal Mega College, Kathmandu. With the perennial encouragement and support of the teachers and administration, I have been able to achieve satisfying results. In my experience, Mega focuses not only on academic perfection of students, but also on the overall development of an individual. Therefore, I have made my academic goals along with the confidence so that I can express my thoughts on different platforms. Join Mega to expand your horizons. Thank you. विश्राम पश्चात अब बाँकी समाचार। बडा दशैंको 11औं दिन पापाकुङसा एकादशीको अवसरमा बिहीबार भक्तपुर मध्यपुर थिमीमा मल्लकालीन युद्धको झल्को दिने गरी खा पिया ओइगु जात्रा गरिएको छ। तत्कालीन राजदरबारको रूपमा रहेको ल्याकु स्थित तलेजु भवानीको ध्यो छेबाट खडक तरबार ढाल युद्ध कवच लगायत मल्लकालीन युद्धमा प्रयोग हुने साधन बोकेर युद्ध कला प्रदर्शन गर्दै उक्त जात्रा सम्पन्न गरिन्छ। दरबारसँग सम्बन्धित फरक समुदायलाई सहभागी गराइने खा पिवा इगु जात्रामा गुठियारले जामा लगाई खडक ढाल र तरबार हातमा बोकेर नगरका विभिन्न टोलमा तत्कालीन युद्धकला प्रदर्शन गर्दछन्। तत्कालीन दरबारबाट निकालिने यो जात्रालाई थहनेया टोल माथिल्लो टोलको रूपमा इना एटोल दुई पोखरी हुँदै दिगु भैरवासम्म र कोहनेहा टोलको रूपमा थदु टोल हुँदै बालकुमारीसम्म प्रदर्शन गरिएको थियो। जात्रामा दशैंको नवमीमा तलेजु भवानीलाई चढाएको बलि र कोटभित्र अवस्थित देवता र दरबारको राजदण्डलाई सम्मिलित गराएर नगर परिक्रमा गराइन्छ। जात्रा अवलोकनका लागि स्थानीयवासीको ठूलो भिड लाग्ने गर्दछ। हिमाली जिल्ला मनाङमा हिउँ पर्न थालेको छ। जिल्लाको माथिल्लो क्षेत्रमा बिहीबार बिहानबाट हिउँ पर्न थालेको स्थानीयले बताएका छन्। मंगलबार रातिदेखि परेको अविरल वर्षाका कारण बिहीबारबाट हिउँ पर्न थालिएको बताएका छन्। मनाङ निस्याङ गाउँपालिकाका अध्यक्ष कान्छा घलेका अनुसार 3 दिनदेखि निरन्तर परेको वर्षाले हिउँ पर्न थालेको हो। चिसो बढेको छ। हिउँले डाँडाकाँडा सेताम्य भएको छ। पानी पनि परिरहेको छ। मनाङ निस्याङ गाउँपालिका र नार्बाभूमि गाउँपालिकाका क्षेत्रमा हिउँ परेको छ। मनाङमा सन् 2014 को अक्टोबर 20 मा परेको थियो। त्यसपछि अक्टोबर 20 भन्दा अघि हिउँ परेको थिएन। यस वर्ष भने अक्टोबर 6 मै हिउँ परेको हो। हिउँ पर्न थालेपछि चिसो बढेको स्थानीयले बताएका छन्। हिउँले बस्ती माथिका डाँडाहरू सेताम्य भएको छ। हिमपातका कारण बिजुली इन्टरनेट प्रभावित भएको छ। मोबाइल नेटवर्कमा पनि समस्या भएको स्थानीयले बताएका छन्। मनाङमा गत वर्ष मंसिर 16 गतेबाट हिउँ पर्न सुरु भएको थियो। यस वर्ष 2 महिना अघिदेखि नै हिमपात भएको हो। डोटीमा एक महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा 77 वर्षीय पुरुष पक्राउ परेका छन्। जोरायल गाउँपालिका 2 डाँडाखालीका 77 वर्षीय श्रीधर भण्डारीलाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। श्रीधर विरुद्ध 24 वर्षीय महिलालाई ललाई फकाई घर नजिकैको सामुदायिक वनमा लगेर जबरजस्ती करणी गरेको भन्ने उजुरी परेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुडरबाट खटिएको प्रहरीले श्रीधरलाई पक्राउ गरेको हो। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। करेन्ट लागेर धनुषाको जनकपुर धाममा दाजुभाइको मृत्यु भएको छ भने आमा छोरा घाइते भएका छन्। आफ्नै घरमा पानी तान्ने मोटरमा तार जडान गर्ने क्रममा करेन्ट लागेर जनकपुर धाम उपमहानगरपालिका 23 का 60 वर्षीय दिनेश चौधरी र 54 वर्षीय भाइ रामेश्वर चौधरीको मृत्यु भएको हो। करेन्ट लागेर गम्भीर घाइते दुवै जनाको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक रायले जानकारी दिनुभयो। करेन्ट लागेर दिनेशकी पत्नी निर्मला देवी र छोरा मुकेश घाइते भएका छन्। आमा छोराको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। अब अर्थ समाचार। म्याग्दीमा वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा गएकाहरूले दशैंमा मात्रै 40 करोड बढी रेमिट्यान्स पठाएका छन्। 16 श्राद्धको अष्टमी तिथिदेखि दशैंको फुलपातीको अघिल्लो दिनसम्म 40 करोड
13 लाख रेमिट्यान्स भित्रिएको यहाँका बैंक तथा वित्तीय संस्थाहरूले जनाएका छन्। विदेशमा रहेका व्यक्तिहरूले चाडपर्वमा लक्षित गर्दै खराइसी प्रयोजन र चाडपर्वमा खर्च गर्नका लागि उक्त रकम पठाएको सेवा प्रदायक संस्थाहरूले जनाएका छन्। जिल्ला सदरमुकाम बेनी बजार तथा ग्रामीण क्षेत्रमा शाखा सञ्चालन गरेका वित्तीय संस्थाहरूले दिएको जानकारी अनुसार विगतका वर्षहरूको तुलनामा यस वर्ष रेमिट्यान्स कम भित्रिए पनि चाडपर्वमा आउने रेमिट भने रोकिएको छैन। जिल्लामा भित्रिएको रेमिट्यान्सको ठूलो हिस्सा चाडपर्वमा घर खर्च, लत्ता कपडा लगायतका अनुत्पादक क्षेत्रमा खर्च हुने गरेको छ। जिल्लाका बैंक तथा वित्तीय संस्था बाहेक अघोषित रूपमा हुण्डीबाट समेत दशैं खर्च भित्रिने भएकाले चाडपर्वमा करिब 1 अर्बको हाराहारीमा रकम भित्रिएको अनुमान गरिएको छ। म्याग्दीमा करिब 60% भन्दा बढी रकम खाडी मुलुकबाट मात्रै भित्रिने गरेको छ। जिल्लामा निर्यात भन्दा आयात बढी भएकाले पनि यहाँ वार्षिक 4 अर्बको हाराहारीमा रेमिटेन्स भित्रिने गरेको भए पनि विभिन्न माध्यमबाट सो रकम बाहिरिने गरेको छ। म्याग्दीको प्रमुख आय स्रोत नै रेमिट्यान्स रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्डको उत्तरपूर्वी प्रान्तमा एक पूर्व प्रहरी अधिकारीले गोली चलाउँदा कम्तीमा 34 जनाको मृत्यु भएको छ। थाइल्याण्डको उत्तरपूर्वी प्रान्तको नोङ बुवा लुम्फामा अवस्थित बालबालिका हेरचाह केन्द्र नर्सरीमा बेबार भएको गोलीकाण्डमा कम्तीमा 34 जनाको मृत्यु भएको प्रहरी प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणपछि बन्दुकधारी अझै फरार छन्। मृत्यु हुनेमा बालबालिका र वृद्ध रहेको प्रहरीले जनाएको छ। प्रहरीले आक्रमणकारीले बालबालिका र वयस्कहरूलाई गोली हान्नुका साथै छुरा पनि प्रहार गरेको बताएको छ। आक्रमणको कारण भने खुल्न सकेको छैन। यसअघि सन् 2020 मा एक सैनिकले 21 जनाको हत्या गरेका थिए। थाइल्याण्डमा यस्ता घटना बिरलै हुने गर्दछ। प्रधानमन्त्रीले सम्बन्धित सरकारी निकायलाई कारबाही गर्न र दोषीलाई पक्राउ गर्न निर्देशन दिएको एक सरकारी प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कतारमा हुने विश्वकप फुटबलमा सुरक्षा सहयोग गर्न टर्कीले सेना पठाउने भएको छ। टर्कीको संसदले सो सम्बन्धी कानून बुधबार पास गरेको हो। टर्कीले आफ्नो सेना कतार पठाउने विषयमा संसदमा प्रस्ताव ल्याएको र सो सम्बन्धी प्रस्ताव टर्कीको प्रहरीले पास गरेको हो। कतारमा हुन गइरहेको विश्वकप फुटबलमा सहयोगका लागि टर्कीले सेना पठाउन लागेको हो। कतारले टर्कीसँग सेनाको सहयोगका लागि अनुरोध गरेको थियो र कतारमा हुने विश्वकप फुटबलमा सहयोगका लागि टर्कीले सेना पठाएको हो। सो सहयोग सम्बन्धी प्रस्ताव टर्कीको संसदमा गत शनिबार प्रस्तुत गरिएको र मंगलबार सो प्रस्ताव पारित भएको हो। उक्त प्रस्ताव अनुसार टर्कीले कतारमा 6 महिनासम्मका लागि सेना पठाउने भएको छ। टर्कीले कतारमा के कति जना सेना पठाउने भन्ने बारेमा भने केही बताएको छैन। अब खेल समाचार। इंग्ल्यान्डका डिफेन्डर केली वाल्करले कतार विश्वकप गुमाउने सम्भावना बढेको छ। चोटका कारण वाल्करले कतारमा आयोजना हुने विश्वकप गुमाउने सम्भावना बढेको हो। 32 वर्षीय म्यान्चेस्टर सिटीका डिफेन्डर वाल्करले प्रिमियर लिग अन्तर्गत म्यान्चेस्टर युनाइटेड विरुद्धको खेलमा चोट बोकेका थिए। उक्त खेलमा सिटी 6-3 ले विजय भएको थियो। वाल्करले इंग्ल्यान्डका लागि 70 खेल खेलिसकेका छन्। कतार विश्वकप आगामी नोभेम्बर 20 देखि डिसेम्बर 18 सम्म आयोजना हुँदैछ। विश्वकपमा सहभागिता जनाउने सबै 32 राष्ट्रको टुङ्गो लागिसकेको छ। इंग्ल्यान्डले इरान विरुद्ध खेल्दै विश्वकपको सुरुवात गर्नेछ। खेल समाचार सँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाराको अमलेखगञ्जमा बस दुर्घटनामा मृत्यु हुनेको संख्या 16 पुग्यो। घाइते भएका 20 जनालाई थप उपचारका लागि भरतपुर पठाइयो। मृतक मध्ये 9 जनाको शनाखत। शीर्ष नेता बिनाको शेखर समूहको भेला सकियो। विद्रोह रोक्न नेतृत्व सचेत हुनुपर्ने सहभागी नेताको भनाई। बलात्कारको आरोप लागेको क्रिकेटर सन्दीप लामिछाने विदेशबाट आउँदा आउँदै विमानस्थलबाटै पक्राउ।
हदगडी सहित गौशाला प्रहरी हिरासतमा। थाइल्याण्डमा पूर्व प्रहरीले गोली चलाउँदा बालबालिका सहित 34 जनाको मृत्यु, आक्रमणपछि बन्दुकधारी फरार। र आगामी विश्वकपमा सुरुवाती खेलमा इङ्ल्यान्डले इरान विरुद्ध खेल्दै वोल्करले विश्वकप गुमाउन सक्ने सम्भावना। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म कविता बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।